सेयर लगानीकर्ता सङ्घमा अहिले पनि एडभाइजर हो. सुरुदेखि म त्यहाँ जोइन गरेँ हो, पछि एनआइएफमा अध्यक्ष भएँ, म अहिले इमिडिएट पास्ट प्रेसिडेन्ट हो. अनि त्यो सेयर लगानीकर्ता सङ्घको साथीहरू म कहाँ घरमा आउँथे, कलङ्की उता उनीहरू बस्छन् होइन, आउँथे. अनि हामी चाहिँ एक दिन चाहिँ यस्तै बसेको टाइममा हामीले के निर्णय गऱ्यौँ भने, गफ गर्दा गर्दै हामी के युनिक केही चिज गरौँ, वाइ अलवेज त्यो एउटा टाइप्ड एउटा त्यो भएको चिजहरू किन गरौँ, केही अलिकति नयाँपन गरौँ न. अनि गर्दाखेरि के गर्ने भन्दाखेरि मैले के सजेसन गरेँ भने साथीहरूलाई, कि हामी एक बुन्दा माग, अहिले जहिले पनि 7 बुन्दा 10 बुन्दा 17 बुन्दा माग लिएर जान्छौँ, एउटा मात्र माग लिएर जाउँ एन्ड त्यसमा कन्सन्ट्रेट गरौँ, त्यसमा थर्काउँ भनेर भन्दाखेरि साथीहरूले एकदम ओके गर्यो. अनि हामी बसेर मिटिङ गरेर एक बुन्दा माग के त भन्दाखेरि, ब्रोकर कमिसन कम गराउने. हामी पहिलादेखि एजेन्डा 12 वर्षदेखि होइन, कमिसन कम, त्यो एउटा माग मात्र राखौँ, 7 जाउँ भनेर, कोभिडको टाइममा त्यो पनि होइन. अनि त्यो मागको बसेमा हामी के गर्यौँ भने, यसले स्लोगन बनाऊ, कविता टाइपले पोएट्री टाइपले नारा दिउँ भनेर हामी 9 नारा बनायौँ, पोएट्री टाइपले बनायौँ. उनीहरूले नि गएर, ऊ र मेरो वाइफ गायत्री होइन, उनीहरूले गएर त्यो के अरे प्ले कार्डहरू बनायो, सबै बनायो, हरियोमा राख्यो, टाइप गराएर रातारात गरेर लिएर उनीहरू होइन, हामीले 9 माग त्यो राख्यौँ. एउटा चाहिँ 7 जाउँ कमिसन कम गरौँ भनेर. अनि त्यो गर्दा गर्दै त्यो बेला चाहिँ हाम्रो भीष्मराज ढुङ्गाना सर, उहाँको छोरीको बिहा थियो युएसएमा, जानुभएको थियो. अनि उहाँलाई मैले फोन गरेँ भाइहरूमा, सर हामी त भोलि 7 घेर्न जाँदैछौँ. अनि उहाँले भने, ए नगर्नुहोस्, म त अमेरिकामा छु होइन, तपाईँ कहाँ 7 घेर्ने, म आएपछि मात्र गर्नुहोस्. होइन सर, म हामी गरेकै त्यही हो, युनिक तरिकाले हामी गरेर आएछौँ. से उता अमेरिकामा हुनुहुन्छ, हामी 7 घेर्छौँ र तपाईँ आउँदाखेरि तपाईँले कमिसन घटाउन सजिलो हुन्छ होइन, तपाईँले प्रेसर पर्छ भन्दाखेरि, हाम्रो एउटा साइकोलोजी नि त्यो भन्दाखेरि उहाँ चुप लाग्नुभयो. अनि हामी गर्दा गर्दै के गऱ्यौँ भने, एउटा ब्ल्याक टी सर्टमा एकजना मान्छेले होइन, यो 7 जाउँ कमिसन कम गराउने हामी भाइरल गऱ्यौँ मिडिया थ्रु, फेसबुक थ्रु. त्यो कुरा के हो भने, 7 एकजना अब नामै लिउँ, निरज गिरी होइन, उहाँले फोन हेर्नुभयो. उहाँले हेरेर मलाई राति नै 9:30-10 बजे फोन गरेर लिएर आउनुभयो, तपाईँले नेता बनाइदिनु पर्ने हामीले भनेर. अनि मैले पनि रिस उठ्यो, मैले पनि, तपाईँले हामीले नेता बनाउनु पर्छ, तपाईँ कति त्यहाँ 7 बस्नुहुन्छ, 2-4 महिना होला, 6 महिना होला, जानु त हामी त सधैँ 7 नेपालमा छौँ नि, हामी काम गरिरहेका छौँ पुँजी बजारको. भन्दाखेरि भोलि आएर तपाईँसँग कुरा गरौँला भने 7 हामी आउँदैछौँ. भोलि 7 गयौँ, गाडीमा जाँदाखेरि मैले यो किन जोड्न चाहेँ भने, अङ्ग्रेज लगि भन्यो नि कसरी सेयर मार्केटमा भनेर, म जाँदाखेरि यस्तो युनिक काम अलिकति गर्छु कि कहिलेकाहीँ, त्यो ट्र्याक चेन्ज गर्नलाई होइन, एउटै त्यसमा टाइप किन हुने, सिमेट्रिक किन हुने, एसिमेट्रिक पनि कहिलेकाहीँ हुनुपर्छ भनेर मैले मेरो वाइफ र मेरो छोरीलाई पनि, ग्रेसलाई पनि लिएर गएँ युआर सेयर होल्डर राम्रो मेसेज जान्छ. मिडिया बोलाएको छु मैले, 28-30 मिडियाहरू अनलाइनहरू सबै आयो. त्यहाँ चाहिँ हामीले धेरै त्यो भाइरल गर्दाखेरि त त्यहाँ 100 लगानीकर्ता कोभिडको टाइममा आउने भने, पछि हामीले नि फोन गरेर कम आउनु है तिमीहरू धेरै नआउनु भनेर रोक्यो कि हामीले, तैपनि 70-80 पुगे त्यहाँ 7. 7 जाँदाखेरि अब त्यहाँ भीष्मराज सर एक फर्स्ट नम्बर उहाँ हुनुहुन्न, सेकेन्ड निरज गिरी, उहाँ चाहिँ अर्थ मन्त्रालय हामीसँग एक दिन तकडार परेकोले उहाँ बस्नु भएन, अर्थ मन्त्रालय जानुभएछ भने उहाँ गर्नु, मुक्ति श्रेष्ठ हुनुहुन्थ्यो त्यो बेला, उहाँले बोलाएँ, उहाँ आउनुभयो. मैले पनि 7 परिवार बोलाउनु सर, म जहिले पनि कुरा गर्दाखेरि एकदम मिठास तरिकाले एउटा रेस्पेक्ट रिगार्डले नै गर्छु म, कहीँ पनि गयो भने उहाँहरू 7 परिवारै बोलाउनु सर, हामी एउटा विज्ञप्ति दिने, अरू केही पनि होइन, हामीले हामी 1 घन्टाभित्र यो एकदम राम्रो सभ्य भव्य गरेर सकाएर जान्छु, यो मैले प्रोमिस गरेको थिएँ भीष्मराज ढुङ्गाना सरलाई, सभ्य भव्य राम्रो गरेर जाने भनेर, कुनै पनि नाराबाजी हुँदैन भनेर. त्यही हामीले त्यहाँ गऱ्यौँ, उहाँले त्यो विज्ञप्ति दियौँ, विज्ञप्ति मेरो साथी एकजनाले पढ्नुभयो, हामीले 2 साथीहरू मिलेर दियौँ, सबै लगानीकर्ता 5 लगानीकर्ता सङ्घले बोलाएको थियो, मिडिया आयो, सबैजना त्यो ब्यानर लिएर त्यो प्ले कार्ड लिएर उभिरहेको थिए होइन, कोही पनि एक शब्द चुइँक बोले छैन, पिन ड्रप साइलेन्स थियो त्यहाँ. अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यो सबै गइसकेपछि प्रेस कन्फरेन्स गरेर सबै कुराहरू भन्यौँ र त्यसपछि हामी चाहिँ डिसिप्लिन भएर हामी फर्क्यौँ. 1 कार्यक्रम थियो त्यो, युनिक सभ्य भव्य. त्यसपछि भीष्म सर फर्किनु भयो, उहाँले मलाई जहाँसम्म लाग्छ 1 हप्ता 10 दिनभित्र कमिसन कम गर्नुभयो. हाम्रो कमिसनको माग के थियो भने 0.5 अधिकतम, हाइएस्ट कमिसन त्यो हुनुपर्छ,
त्यो भित्रहरू हुनुपर्छ भन्दाखेरि उहाँले कमिसन कम गर्दाखेरि 33% कमिसन कम गर्नु हो 0.27 0.4 गरिदिनु 33% कमिसन कम भयो त्यो हाम्रो एक दिनको आन्दोलनको दे हो तर हामीले यहाँ के गर्यो भने त्यसले स्वागत पनि गरेनौँ त्यसको विरोध पनि गरेनौँ अनि भीष्म शर्मासँग रिसाउनु भयो यत्रो तपाईँहरूको माग पुरा गरिदियो तपाईँले कहीँ स्वागत गर्नु भएन केही गर्नु भएन सर म त्यहीँ आउँछु एउटा कफी खान्छु तपाईँसँग कुरा गर्छु भने म फेरि त्यहाँ गएँ सेभनमा अनि उहाँले के भन्यो भने सर हामी स्वागत गरौँ लगानीकर्ताले हामीले कुट्लान् हामीले त मागेको 0.25 अधिकतम हो हामीले स्वागत गर्नु मिलेन सर तपाईँले त 0.27 मिनिमम गर्नुभएछ त्यस कारणले स्वागत गर्न मिलेन र यसको विरोध गरौँ भने तपाईँले कमिसन कम गर्नुभएछ हाम्रो माग जारी छ This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.